सबैजनालाई नमस्कार। म शरण महर्जन आज फेरि इजी कोरियन ग्रामरको लेसन है लिँदै सिकाउन आउँदैछु। आज चाहिँ हाम्रो 7औं दिन हो। 7औं दिन हो है। आज खास आजको पाठ चाहिँ एकदम इम्पोर्टेन्ट छ। आज मैले चाहिँ तपाईहरुलाई यो व्याकरण मध्ये भनौं न यो हाङ्गुलको उच्चारण है कोरियन अक्षरको उच्चारण कसरी गर्ने भन्ने कुरा आज सिकाउँदैछु। एकदम इम्पोर्टेन्ट छ। यो नयाँ विद्यार्थीहरूले मात्र सिक्ने कुरा होइन, यो चाहिँ वास्तवमा भन्यो भने यो पुरानो विद्यार्थीहरूले पनि सिक्नुपर्ने कुरा हो। किनभने उच्चारणको नियम भनेको सधैँ याद भइराखिँदैन। त्यो कारणले गर्दाखेरि तपाईहरुले चाहिँ यसलाई चाहिँ राम्रोसँग सुनेर पछि पनि रिभिजन गरेर पढ्नुभयो भने राम्रो हुन्छ। ओके, आज हामी अब क्लास सुरु गरिहालौँ। आज हामीले अब अध्ययन गर्ने के हो त, यो उच्चारणको विधि हो। खास चाहिँ यो उच्चारणको विधि म यहाँ तपाईहरुलाई लेखिदिन्छु। कपी लिएर चाहिँ लेख्नु होला है। यो किनभने इम्पोर्टेन्ट छ। यो धेरै जसोको किताबमा हुन त आजको त धेरैले बुझेकै विषय हो है। आज चाहिँ म साधारण तपाईहरुलाई गद ब ज को उच्चारण चाहिँ सिकाउँछु। अस्ति नै हुन त अलिकति मैले भनिसकेको हो है। ग द ब है। एकैछिन यहाँ म लेखिदिन्छु। यो अक्षर अलिकति यो डिजिटली लेख्न अलिक गाह्रो छ। अलि बुझ्नु होला है। यो एकैछिन यो अक्षर अलि राम्रो लेख्छु म। यो उच्चारणको विधि है। उच्चारणको विधि अन्तर्गत चाहिँ सबैभन्दा पहिला तपाईहरुलाई आज चाहिँ यो ग द ब ज को बारे पढाउँछु है। यो ग अनि यो द ब ज, यो ग द ब ज यो चाहिँ कस्तो छ भने यो चाहिँ शब्दमा चाहिँ स्थान अनुसार चाहिँ यसको उच्चारण अलि फरक गरिन्छ। कोरियनहरूले चाहिँ यो स्थान अनुसार भन्नाले यहाँ शब्दको अगाडि आयो भने फरक गरिन्छ भने बीचमा आउँदा फरक गरिन्छ र अब तल आउँदाखेरि चाहिँ पनि अब तल आउँदाखेरि त धेरै फरक हुँदैन। मेन चाहिँ अगाडि र बीचमा आउँदाखेरि चाहिँ यसको फरक उच्चारण गर्ने गरिन्छ है। जस्तै सबभन्दा पहिला अब ग को छोटकरीमा बताउँछु अनि त्यसपछि फेरि म तपाईहरुलाई व्याख्या गरिदिन्छु। ग शब्दको सुरुमा आयो भने, ग चाहिँ शब्दको सुरुमा आयो भने चाहिँ कोरियनहरूको चाहिँ एउटा समस्या के छ त भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ ग लाई चाहिँ ग गर्न सक्दैनन् है। ग लाई ग गर्न मतलब ग उच्चारण गर्न सक्दैन। उनीहरूले चाहिँ प्राय जसो ख जस्तो उच्चारण गर्छन् है। जस्तै कि ख खादा, गादालाई खादा, यसरी खादा होइन कि खादा गरिन्छ। तर हामीलाई चाहिँ त्यो बीचको आवाज निकाल्न अलिक गाह्रो हुन्छ। अलिकति म अहिले भनिदिन्छु ल। जस्तै ग लाई चाहिँ प्राय जसो कोरियनहरूले उच्चारण गर्दाखेरि चाहिँ ख जस्तै उच्चारण गरिन्छ। ख गर्ने चाहिँ होइन है। यो ख गर्ने चाहिँ होइन, तर ख जस्तै उच्चारण गरिन्छ है। सबैभन्दा सजिलो एउटा शब्द पनि यहाँ लेखिदिन्छु म। जस्तै ख, यो चाहिँ के हो त वास्तवमा गाधा हो नि है। गाधा हो। गाधालाई चाहिँ उनीहरूले चाहिँ अब उच्चारण गर्दाखेरि चाहिँ यो खादा गरिन्छ धेरै है। खादा कहिलेकाहीँ ख जस्तो पनि आवाज निकालिन्छ। प्राय चाहिँ ख को आवाज ख जस्तै सुनिने चाहिँ हुने भएकोले चाहिँ हामीले पनि उनीहरूको नक्कल गर्दाखेरि चाहिँ गाधालाई खादा गर्नुपर्ने हुन्छ। खादा है, खादा। तर यो चाहिँ कस्तो भने यो ग द ब ज, ग द ब ज चाहिँ कस्तो अक्षर हो भने हामीले यो उच्चारण गर्दाखेरि चाहिँ हाम्रो मुखबाट चाहिँ हावा निस्किँदैन है। ग द ब ज चाहिँ हावा निस्किँदैन। तर यसको ठिक चाहिँ के हो त भने हामीले ग को ख गर्छौँ नि होइन, द को
थ प्राय थ उच्चारण गर्छ भने बको प्राय उनीहरूले फ उच्चारण गरिन्छ भने अर्को जको प्राय छ उच्चारण गरिन्छ है। तर गद बज उच्चारण गर्दाखेरि चाहिँ हावा निस्किँदैन भने ख थ फ छ उच्चारण गर्ने बेला चाहिँ हावा हाम्रो छातीबाट चाहिँ हावा चाहिँ पम्प भएर बाहिर निस्किन्छ। त्यस कारणले यो अक्षर चाहिँ अलिक फरक फरक खाले अक्षर हो। तर कोरियनहरूले यो शब्दको सुरुमा आउँदाखेरि चाहिँ यसको उच्चारण सही तरिकाले गर्न नसक्दाखेरि हामीलाई चाहिँ गाह्रो भएको छ है। त्यसैले यो सकेसम्म हामीले गादालाई चाहिँ अब गादा भनेको चाहिँ खास सही हो है, गादा सही हो। तर उनीहरूको नक्कल गर्दाखेरि चाहिँ हामीले खादा गर्नुपर्छ। ख गरे पनि हावा नआउने गरी गर्न सक्नुपर्छ उनीहरूले जस्तै गर्ने हो भने चाहिँ है। खादा खादा यसरी है। दको पनि थ गर्ने बेला थ गर्ने हो भने कि हावा आउने गरी थ गर्नु भएन है। ख थ फ छ गर्ने बेला चाहिँ हावा हाम्रो एकदम पम्प भएर बाहिर निस्किन्छ। त्यसलाई रोकेर गर्न सक्यो भने मात्र कोरियनको जस्तै हुन्छ, नत्र चाहिँ हाम्रो चाहिँ गल्ती हुन जान्छ है। तैपनि अब यो प्राय बुझ्ने प्रयास गर्नुहोस्। कोरियनहरूले बुझ्दाखेरि बोल्दाखेरि चाहिँ हामीले यसरी खादा भन्ने सुनिन्छ। त्यसैले यसको अर्थ चाहिँ ए गादा भनेको भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ है। ल बुझ्नुभयो। ग शब्दको सुरुमा आयो भने चाहिँ खको उच्चारण गरिन्छ। ख ख उच्चारण भयो भने हामीले गर्ने ख चाहिँ होइन, हामीले चाहिँ ख गर्दाखेरि चाहिँ यो कडा ख भन्छ। कडा ख है, यो हावा बाहिर निस्किने ख हुन्छ भने हामीले गलाई ख गर्दाखेरि चाहिँ नरम ख, नरम खको रूपमा चाहिँ उच्चारण गर्नुपर्छ। खलाई गर्दाखेरि हावा ननिस्किने गरी गर्न सक्यो भने चाहिँ राम्रो है। जस्तै द पनि शब्दको सुरुमा आयो भने चाहिँ के हुन्छ त थ हुन्छ भने ब शब्दको सुरुमा आयो भने फ हुन्छ। ज शब्दको सुरुमा आयो भने चाहिँ छ है, छ चाहिँ अब उच्चारण गरिन्छ। ओके ल अब यसको अब विस्तृत रूपमा जाउँ हामी। अब गकोमा जाउँ है। के यो मेटिन्छ अब ग एक नम्बरमा चाहिँ खास के हो त अब ग शब्दको सुरुमा आउँदाखेरि लेख्नुहोस् है। शब्दको सुरुमा यो शब्दको सुरुमा आयो भने अथवा हुँदा चाहिँ प्राय है, सबै त होइन, प्राय चाहिँ ख उच्चारण अब ख चाहिँ सुनिन्छ। हामीले चाहिँ है यो उच्चारण गरिन्छ, हामीले उच्चारण चाहिँ गर्नु भन्छ। ख चाहिँ सुनिन्छ भन्दा नि हुन्छ। ख सुनिन्छ। अब उनीहरूले जस्तै हामीले बोल्नु पर्दाखेरि चाहिँ हामीले ख गर्नुपर्ने हुन्छ है। शब्दको सुरुमा जस्तै मैले अघि यहाँ लेखिदिइसकेँ, गादालाई चाहिँ हामीले खादा भने होइन, गादालाई खादा। त्यस्तै खागु है, यसमा चाहिँ अगाडि पनि छ पछाडि पनि छ। अब पछाडि हुँदाखेरि चाहिँ वास्तवमा यहाँ मैले लेख्नेवाला थिएँ, पछाडि हुँदाखेरि चाहिँ गको ग नै उच्चारण गरिन्छ है। अरू उच्चारणको नियम जोडिन आएन भने चाहिँ गको ग नै गर्ने हो। यसलाई चाहिँ हामीले के गर्नुपर्छ त अब खागु है, गागु हो। तर कोरियनले जस्तै उच्चारण गर्नुको लागि चाहिँ हामीले खागु गर्नुपर्छ, खागु। ओके त्यस्तै अर्को के हुन्छ त खागु जस्तै खोगी होइन। गमा ओ यो अगाडिकोलाई चाहिँ के गर्यो त हामीले यसलाई चाहिँ के गर्यो खो गर्यो भने पछाडिको गिलाई चाहिँ गी नै गर्ने है। यो फेरि एकचोटि भन्छु, वास्तवमा यो चाहिँ गागु र गोगी नै हो है। वास्तवमा चाहिँ गागु र गोगी नै हो। तपाईँ कोरियाको युनिभर्सिटीमा पढ्न जानुभयो भने पनि तपाईँलाई चाहिँ यो गागु र गोगी गरेर नै सिकाउँछ त्यहाँ। किनभने उनीहरूले चाहिँ इङ्ग्लिसमा सिकाउँछ नि त होइन। तपाईँलाई इङ्ग्लिसमा यसरी के हुन्छ त यसरी लेख्छ, खागु त लेख्दैन उनीहरूले। त्यसैले उता यदि तपाईँ कोरियाको युनिभर्सिटीमा पढ्न जानुभयो भने यसलाई गागु नै लेखिन्छ भने यसलाई
गोगी नै लेखिन्छ। यसरी इङ्ग्लिसमा लेखिने भएकोले चाहिँ गागुको गागो गराउँछ, गोगीको गोगी नै गराउँछ। तर नेपालमा चाहिँ र कोरियनहरूले बोल्दाखेरि गागु त ठ्याक्कै भन्दैन, उनीहरूले भन्दाखेरि खागो जस्तो भन्ने हुनाले नेपालमा चाहिँ यिनीहरू सबै चाहिँ के गर्छ त खागो नै गरेर उच्चारण गरिन्छ है। सबै टिचरहरूले चाहिँ यसलाई गलाई ख गर्ने भनेर हामी नेपालीहरूले नै छुट्टै नियम बनाएका छन्। त्यही नियम चाहिँ अहिले सबैलाई चाहिँ सिकाउँदै आइरहेका छन्। ओके, ल अब खास 2 नम्बरमा यहाँ भन्न खोजेको चाहिँ खास के त भन्दाखेरि यो ग अरू स्थानमा आउँदाखेरि भनौँ न, मतलब यो अगाडि बाहेक पछाडि कुनै पनि स्थानमा आउँदाखेरि चाहिँ के हुन्छ त गको ग नै गर्ने, गको ग नै हुन्छ। एक्जाम्पलको लागि यहाँ माथि नै लेखिदिइसकेँ मैले, गागु गोगी होइन, गागु गोगी यसरी हुन्छ। बुझ्नुभयो है। ल त्यसपछि तेस्रोमा चाहिँ के छ त भन्दाखेरि यो चाहिँ अब फाच्छिम ग गको लगत्तै पछाडि ग आयो भने है, फाच्छिम गको लगत्तै पछाडि ग आयो भने यो पछाडिको यो गलाई है, यो पछाडिको गलाई चाहिँ के गर्नुपर्छ त क उच्चारण गर्नुपर्छ। ओके, ल यहाँ राम्रोसँग तपाईँहरूले लेख्नु होला। ग फाच्छिमको लगत्तै ग आयो भने है, ग फाच्छिमको लगत्तै ग आयो भने अगाडिको गलाई चाहिँ ग नै उच्चारण गरिन्छ भने पछाडिको गलाई क उच्चारण गर्ने है, क उच्चारण चाहिँ गरिन्छ भन्ने लेख्नु होला। ओके, जस्तै कि एक्जाम्पलको लागि आग थिए है, यसलाई कसरी उच्चारण गरिन्छ त, यो चाहिँ आग भयो, यो गलाई चाहिँ ग नै गर्ने भने मैले गलाई ग नै गरेपछि के हुन्छ त, सरी नेपालीमा लेख्नु खोजेको के हुन्छ अब आग मात्र हुन्छ भने पछाडिको यो ग पछाडि ग आयो नि, ग पछाडि ग आउँदाखेरि चाहिँ यसलाई चाहिँ हामीले के गर्नुपर्छ त कि गर्ने हो, आक्की गर्छ, आक्की है। एउटा अर्को पनि छ यसरी, यसलाई के भन्छ त मक भयो, यो गलाई क पनि गरिन्छ है, नेपालमा चाहिँ क पनि गरिन्छ, क गर्दा नि खासै गल्ती चाहिँ होइन। तर मैले चाहिँ कोरियन तरिकाबाट चाहिँ सिकाइरहेको छु। यसलाई चाहिँ ग गर्दा नि हुन्छ, मक्की गर्ने हो, आक्की मक्की यस्तो हुन्छ, आक्का होइन। यसरी ग पछाडि ग आयो भने पछाडिको गलाई क उच्चारण गर्ने। बुझ्नुभयो है। ल अर्कोमा जाउँ अब। अब दको कुरा गरौँ है। यो द हो नि, द पनि शब्दको सुरुमा आउँदा भनौँ न, शब्दको सुरुमा छ भने दलाई चाहिँ प्राय जसो यो कोरियनहरूले उच्चारण गर्दाखेरि चाहिँ थ सुनिन्छ है। दलाई प्राय जसो थ सुन्ने भएकोले चाहिँ अब हामीले पनि दलाई चाहिँ प्राय जसो थ गर्ने हो, दलाई के गर्ने त अब थ उच्चारण गर्ने है। अब थ उच्चारण गर्ने तर हावा रोकेर थ थ है, यो थ ध जस्तो पनि सुनिन्छ, ध जस्तो पनि गर्नुपर्ने हुन्छ कहिलेकाहीँ थ है। ओके, जस्तै कि अब एक्जाम्पलको लागि थोगो लेख्नु होला है, अघिकै जस्तै हो यो, यसको डिफिनेसन लेख्ने हो भने चाहिँ अघि जस्तै हो यो। शब्दको सुरुमा द आउँदा दलाई प्राय जसो थ उच्चारण गरिन्छ भनेर लेख्नु भयो भने हुन्छ, प्राय जसो थ उच्चारण गरिन्छ। ओके, अब हेर्नुहोस् है, यसलाई दोगु हो, वास्तवमा यो दोगु नै हो है। तर अब हामीले अब यो नियमअनुसार नियम भनौँ, अब नेपालीहरूको नियम हो यो, यो नियमअनुसार चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त दोगुलाई अब थोगु गर्नुपर्छ, दोगुलाई थोगु है, दोगुलाई चाहिँ के गर्ने थोगु भन्ने। त्यस्तै अर्को एउटा अब यो दारी हो नि, दारी होइन, तर अब यो चाहिँ शब्दको सुरुमा आएको कारणले चाहिँ हामीले यसलाई चाहिँ के गर्ने त अब थारी, थारी है। यो दाललाई थाल,
है दाललाई थाल बुझ्नुभयो ल अस्ति पनि मैले हल्का भनिसकेको हो त्यसपछि अब यो 2 नम्बरमा के हुन्छ त अब द चाहिँ अरु स्थानमा आउँदाखेरि अगाडि बाहेक पछाडी आउँदाखेरि भने अरु नियमसँग नजुडिकन पछाडी आयो भने चाहिँ द को द नै हुन्छ है द को द जस्तै कि अघि हामीले यो लेखेको थिए गादा हैन अब यसलाई चाहिँ हामीले के उच्चारण गर्ने त दा गर्नु पर्यो हैन हामीले खादा गरेको थियौं नि त दा को दा नै हुन्छ है पछाडीको चाहिँ अब पछाडी आयो भने चाहिँ चेन्ज हुँदैन ओके ल तर 3 नम्बरमा के छ त 3 नम्बरमा चाहिँ अब अघि चाहिँ ग पछाडी ग फाछिमको लगत्तै गबाट भनौं न अरु ग लगत्तै ग आयो भने चाहिँ हामीले त्यो गलाई चाहिँ क गर्ने भनेको थिए है त्यसैलाई चाहिँ अब त्यस्तै भनौं न त्यस्तै चाहिँ द फाछिम लगत्तै यो फाछिम भने के हो फाइनल कन्सोनेन्ट है द फाछिम लगत्तै फाइनल कन्सोनेन्ट हो यो द फाछिम लगत्तै पछाडी द आयो भने द नै आयो भने यो दलाई चाहिँ के गर्नु पर्यो त अब त उच्चारण गर्नुपर्छ यो गलाई त उच्चारण गर्ने बुझ्नुभयो द फाछिम लगत्तै द द आयो भने त उच्चारण गर्ने यो हिजो मैले सानो अर्को एउटा उदाहरण उच्चारणको नियम भनेको थिए गद बको लगत्तै के भनेको यो 5 वटा डबल कन्सोनेन्ट भएको अक्षर आयो भने त्यसको डबल कन्सोनेन्टकै उच्चारण गरिन्छ भनेर भनेको थिए है यो वास्तवमा त्यही नियम भित्र नै पर्छ तर सम्झन सजिलोको लागि चाहिँ मैले फेरि यो थप तरिका चाहिँ सिकाइदिएको हो यो है यो द पछाडी द आयो भने चाहिँ त्यो पछाडीको दलाई चाहिँ त गर्ने अगाडिको दलाई चाहिँ द नै गर्ने ओके ल जस्तै अब एउटा हेरौँ त यहाँ एक्जाम्पलको लागि यो सबै द द द छ है अब यो सबै द द द छ तर यसको उच्चारण चाहिँ कसरी गर्ने त नयाँ साथीहरुलाई अलिकति कन्फ्युजन हुन सक्छ है यो कन्फ्युजन नहुनु होला यो कन्फ्युजन नहुनु है जस्तै अब यसलाई चाहिँ कसरी उच्चारण गर्ने त अगाडि यो शब्दको सुरुमा आयो हैन शब्दको सुरुमा आउँदाखेरि चाहिँ हामीले यसलाई थ बाट था गरे हैन था गरे यो द तल आयो हामीले यसलाई द नै गर्ने था हुन्छ भने अब द फाछिम लगत्तै यो द फाछिम लगत्तै यो पछाडीको द आएको कारणले चाहिँ हामीले यसलाई चाहिँ के गर्नु पर्यो त अब ता गर्नु पर्छ के थात्ता हुन्छ थात्ता है थात्ता हुन्छ द पछाडी द नै आयो भने चाहिँ के हुन्छ त थात्ताको मिनिङ के हो बिचे यो उच्चारणको नियम पढाएको यहाँ तपाईलाई मैले म्युट गरेको थिएँ कहाँबाट आएछ उच्चारणको नियम पढाउने बेला चाहिँ मिनिङ चाहिँ नसोध्नु होला है म तपाईलाई पछाडी फेरि मिनिङ चाहिँ भनिदिन्छु किनभने यो चाहिँ तपाईहरुको यो मिनिङले गर्दाखेरि चाहिँ यो नियमलाई चाहिँ खाइदिन्छ के नियम चाहिँ तपाईले सम्झन सकिदैन है उच्चारणको नियम पढाउने बेला चाहिँ मिनिङ चाहिँ नखोज्नुस् तपाईलाई म यसको सबै मिनिङ चाहिँ पछि फेरि भनिदिन्छु ओके ल थात्ता भए त्यस्तै अर्को मुत्ता मुत्ता यसको पनि के हो त यो मु भयो द तल झुन्ड्यो द नै हुन्छ अथवा त है त आदि नै हुन्छ भने यो पछाडीको द लाई चाहिँ हामीले के गर्नु पर्यो यो द फाछिम लगत्तै द आएकोले चाहिँ यसलाई मुत्ता गर्ने बुझ्नुभयो यसरी द फाछिम पछाडी द नै आयो भने चाहिँ पछाडीको द लाई चाहिँ त गर्नुपर्छ ओके अब अर्कोमा जाउँ ग द पछि अब हाम्रो ब है ब यो के हो त ब भने अब ब पनि शब्दको सुरुमा आयो भने चाहिँ कोरियनहरुले चाहिँ ब नै गर्न सकिँदैन है सक्दैन के उनीहरुले त्यसकारणले चाहिँ उनीहरुले बोल्दाखेरि चाहिँ प्राय जस्तो फ जस्तो चाहिँ सुनिन्छ है त्यसैले अब हामीले पनि उनीहरु जस्तो बोल्नको लागि चाहिँ ब शब्दको सुरुमा आयो भने चाहिँ फ गर्ने हावा रोकेर फ गर्नुपर्छ है यो नरम फ उच्चारण गर्न सक्नुपर्छ ओके ल
अब 1 नम्बरमा त्यही हो। अब ब पनि ब शब्दको सुरुमा ब आयो भने बलाई प्राय जसो फ उच्चारण गरिन्छ है। ब चाहिँ शब्दको सुरुमा आयो भने प्राय गर्नुस् है, सबैमा त हुँदैन, प्राय फ उच्चारण गरिन्छ। है। अब जस्तै कि एक्जाम्पलको लागि अब यो त वास्तवमा बाधा हो नि हैन, बाधा भए पनि यो बाधालाई चाहिँ अब हामीले उच्चारण गर्दाखेरि फादा गर्नुपर्छ हैन, फादा। यसलाई बाबो हो नि, यो बाबोलाई अब हामीले फाबो गर्ने है, बाबोलाई फाबो गर्ने। त्यस्तै बाललाई फाल है, बाललाई फाल उच्चारण गर्ने। बुझ्नुभयो? ब शब्दको सुरुमा आयो भने चाहिँ बलाई चाहिँ फ उच्चारण गर्ने। ओके, अब त्यसपछि 2 नम्बरमा चाहिँ अब के हो त, ब चाहिँ अरु स्थानमा आउँदाखेरि है, अगाडि नआइकन अरु स्थानमा आउँदाखेरि चाहिँ बको ब नै उच्चारण गरिन्छ। जस्तै मैले यहाँ एक्जाम्पलमा भनिसकेँ, बाबो है, अगाडिलाई बालाई चाहिँ फा गर्यो भने बोलाई बो नै गरिन्छ। ओके, जस्तै अर्को एउटा लेख्छु न ल, यसमा के छ त, आबजी भनेर छ हैन, आबजी यो ब चाहिँ के हो त, अगाडि नभएको कारणले पछाडि, यो बिचमा छ, बिचमा भए पनि पछाडि भए पनि ब नै उच्चारण गर्ने है। यसलाई चाहिँ हामीले उच्चारण गर्दाखेरि कसरी गर्नु पर्यो त, आब जी है, यो आब जी हुन्छ। बुझ्नुभयो है? ल अर्कोमा जाउँ। अब तेस्रोमा चाहिँ अब के हुन्छ त, अघिको जस्तै हो यो। अब ब फाच्छिम लगत्तै है, लेख्नुपर्छ भने लेख्नु होला। ब फाच्छिम लगतै ब अक्षरबाट सुरु भन्छ भने पछाडिको बलाई चाहिँ हामीले प उच्चारण गर्नु पर्छ है, पछाडिको बलाई प उच्चारण गर्ने। बुझ्नुभयो है? ब फाच्छिम लगतै बबाटै सुरु भएछ भने पछाडिको बलाई चाहिँ प उच्चारण चाहिँ हामीले गर्नुपर्छ है। यो ब प्लस ब नै गरौँ। यो फाच्छिम लगतै ब आयो भने यो बलाई चाहिँ हामीले प उच्चारण गर्ने भनेको, पछाडिको बलाई प उच्चारण गर्ने। ओके, ल जस्तै यस्तो धेरै शब्द त छैन है। एउटा चाहिँ एक्जाम्पलको लागि खाप्पु, यो चाहिँ ब नै भयो होइन। ग चाहिँ शब्दको सुरुमा आएको, यसलाई चाहिँ ख गर्ने, खा भयो, खाप होइन, यो ब आदि भएकोले ब नै गर्ने है। अनि पछाडिको अब यो बलाई चाहिँ के गर्नु पर्यो त, यो बलाई चाहिँ पु गर्ने, पु गर्ने है। ल त्यस्तै अर्को साप्पा भन्ने छ, यसलाई पनि साप गर्ने, पछाडिकोलाई चाहिँ पा गर्ने। पछाडिकोलाई पा गर्यो भने के हुन्छ त, अब साप्पा हुन्छ। बुझ्नुभयो? ब पछाडि ब आयो भने चाहिँ पछाडिको बलाई प उच्चारण गर्ने। ओके, यो सजिलो छ। यो तिनटैको नियम उस्तै छ है। यो ग द भ ज चारवटालाई चाहिँ तपाईँले याद गर्नुभयो भने सजिलो हुन्छ। ल अर्कोमा पनि जाउँ एउटा। अब के बाँकी छ त, ग द ब भयो। अब ज है, ज यो चाहिँ ज हो, तर शब्दको सुरुमा आयो भने यसलाई चाहिँ
छ उच्चारण गरिन्छ छ है लेख्नुस् अब तपाईले डेफिनेसन लेख्नुपर्छ भने लेखिन्छ शब्दको सुरुमा ज आयो भने जलाई प्राय छ उच्चारण गरिन्छ है अघि अघि जस्तै हो यो शब्दको सुरुमा ज आउँदा अथवा आयो भने हैन ज आउँदा प्राय यो छ हैन छ उच्चारण गरिन्छ छ उच्चारण गरिन्छ ओके बुझ्नु भयो ल अब जस्तै कि अब यसको एक्जाम्पलको लागि सबैभन्दा सजिलो छ यो जादा हैन जादा यसलाई जादालाई अब के गर्नु पर्यो त हामीले कोरियनले जस्तै उच्चारण गर्ने हो भने यसलाई छादा गर्छ है जादालाई छादा अर्को यो जुदालाई अब छुदा गर्नुस् है अब वास्तवमा उनीहरूले बोल्दाखेरि यो छुदा जस्तै सुनिन्छ अहिले तपाईहरुले चाहिँ अहिलेलाई चाहिँ छुदा गर्नुस् है जुदाको छुदा ओके ल अब अरु 2 नम्बरमा चाहिँ के छ त अब यो पहिलो स्थान बाहेक अरु स्थानमा ज आयो भने यसलाई जको ज नै उच्चारण हुन्छ है जको ज नै उच्चारण यो त भन्नु पर्दैन वास्तवमा त्यही पनि भन्दियो जस्तै कि यो पछाडी यो के छ त अब साजा हैन त्यस्तै सोजु जको ज नै हुन्छ भोवेल अनुसार चाहिँ यसको उच्चारण फरक हुन्छ है सोजु हुन्छ ओके ल यो सार्नुस् है 3 नम्बरमा अब 3 नम्बरमा पनि अब के छ त भन्दाखेरि यो ज पाछिमको लगत्तै फेरि ज आयो भने यो पछाडीको जलाई छ उच्चारण गरिन्छ है पछाडीको जलाई चाहिँ छ उच्चारण गरिन्छ लेख्नुस् ज पाछिमको लगत्तै जबाट नै सुरु भएको छ भने है जबाट नै सुरु भयो भने सो जलाई चाहिँ छ उच्चारण सरी छ हैन च उच्चारण गर्ने यसमा माफ गर्नु होला है यो चाहिँ माथि मात्र छ हुन्छ भने यो चाहिँ डबल कन्सोनेन्टको उच्चारण गर्नुपर्छ च उच्चारण गर्नुपर्छ है ल जस्तै यस्तो शब्द एउटा छ अब इजियो नि हैन यो त इजियो यो ज चाहिँ तल आउँदाखेरि के हुन्छ द हुन्छ है द याद गर्नु होला द हुन्छ यो इजियोलाई चाहिँ अब इचियो गर्नुपर्छ यसरी बुझ्दैन होला है हामी नेपालीमा इट अनि चियो इचियो हुन्छ इचियो है त्यस्तै अर्को यस्तो पनि छ माचियोलाई चाहिँ छोटकरीमा माच्यो गर्छ यो माच्यो है माच्यो गर्नुस् ल यो अब 4 वटाको चाहिँ अब यही हो है यति हो अहिले यो चाहिँ साधारण उच्चारणको नियम हो यो 4 वटा चाहिँ
म अर्को पनि तपाईँहरूलाई संयुक्त उच्चारणको बारे पनि आज अलिकति सिकाइदिन्छु है। यो समय बाँकी छ हाम्रो। म यसलाई चाहिँ फेरि एकचोटि रिभिजन गर्छु है। माथि जाउँ हामी। माथि सबै मेटाइसकेका छौँ। ल सबैभन्दा पहिला अब सानो छोटकरीमा मात्र यो रिभिजन गरिदिन्छु। के छ त, कोरियनहरूले चाहिँ शब्दको सुरुमा चाहिँ यो 4वटा अक्षरलाई चाहिँ सही उच्चारण गर्न सक्दैन है। उनीहरूले चाहिँ यो कथ्य र लेख्यमा चाहिँ फरक यो फरक हुन्छ उनीहरूको। मेन चाहिँ ग चाहिँ शब्दको सुरुमा आयो भने प्राय ख उच्चारण गरिन्छ। त्यसपछि द पनि शब्दको सुरुमा आयो भने थ उच्चारण गरिन्छ। ब शब्दको सुरुमा आयो भने फ उच्चारण गरिन्छ है। यो फ उच्चारण गरिन्छ भने ज शब्दको सुरुमा आयो भने चाहिँ छ उच्चारण गरिन्छ। यो कुरा चाहिँ याद गर्नु होला। तपाईहरुलाई चाहिँ यो शब्दहरू उच्चारण गर्नलाई चाहिँ धेरै सहयोग मिल्नेछ। ओके, यो सजिलो छ जहाँसम्म लाग्छ सबैले बुझ्नु भएको छ होला है। त्यसपछि अर्को चाहिँ अब संयुक्त उच्चारण अलिकति सिकाइदिन्छु म। संयुक्त उच्चारण भन्छ है। संयुक्त उच्चारण यो संयुक्त उच्चारणमा सबैभन्दा अगाडि म एउटा आज चाहिँ एउटा मात्र सिकाइदिन्छु, त्यो जुन हिजो पनि हामीले कुरा गरिसकेको हो। जस्तै कि फाच्छिम पछाडि है, फाच्छिम पछाडि यदि भवेल लेटर छ भने अथवा स्वर छ भने फाच्छिमलाई चाहिँ हामीले स्वरसँग जोडेर उच्चारण गर्नु पर्दछ है। फाच्छिमको लगत्तै यदि स्वर छ भने, स्वर अथवा भवेल छ भने त्यो फाच्छिमलाई चाहिँ भवेलसँग जोडेर उच्चारण गर्नु पर्दछ है। जस्तै नोट गर्नुभयो भने हुन्छ, यो प्राय युज हुन्छ है। जस्तै कि यहाँ मक यो है, यो हिजो पनि लेखेको यो मक अयलाई चाहिँ हामीले कसरी उच्चारण गर्नुपर्छ त? यो गलाई चाहिँ यहाँ माथि असँग जोडेर उच्चारण गर्नुपर्ने हुन्छ। यहाँ कोरियनमा पनि लेखिदिन्छु ल, अलिकति सजिलो हुन्छ। यसलाई चाहिँ मक अयलाई चाहिँ म गयो गर्नुपर्ने हुन्छ। बुझ्नुभयो है? म गयो मक अयलाई। ओके, त्यस्तै अर्को नेपाल इन। ल यसलाई सुतास्तै पढ्यो भने चाहिँ के हुन्छ त? नेपाल इन हुन्छ। नेपाल इन हुन्छ। तर यसलाई एकैचोटि सँगै नेपाल इनलाई हाम्रो जुमबाट चाहिँ अलिकति डिस्टर्ब भइरहेछ। पछाडिको ब्याकग्राउन्डहरू आएर चाहिँ त्यसैले टाइममा मैले म्युट गर्नुपर्ने भइरहेछ। नेपाल इनलाई चाहिँ मिलाएर हामीले अब उच्चारण गर्दाखेरि चाहिँ कसरी त? यो जुन यो ल छ नि, ललाई चाहिँ माथि लगेर उच्चारण गर्नुपर्छ। माथि लगेर उच्चारण गर्दाखेरि चाहिँ तल आउँदाखेरि यो ल भए तापनि यो माथि गएपछि चाहिँ यसको ओरिजिनल साउन्ड नै उच्चारण गर्नुपर्छ। मतलब यो र हो नि होइन, यसको चाहिँ र हुन्छ के है। जस्तै कि नेफा यसरी रिन गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? नेफारिन, नेपाल इन गर्ने होइन कि नेफारिन गर्ने। ओके, नेपाल इन गर्ने। त्यस्तै अर्को यो चुसक एलाई चाहिँ हामीले सही तरिकाले उच्चारण गर्दाखेरि के गर्नुपर्छ? छुसगे।
है। हिजो हाङ्गुक अको बारे भन्दाखेरि पनि मैले त्यही भने, यही नियमअनुसार हो वास्तवमा। यो छुसगे हुन्छ, छिटो उच्चारण गर्दाखेरि, बिस्तारै उच्चारण गर्दाखेरि छुसगे भने तापनि यो सर्र उच्चारण गर्दाखेरि चाहिँ छुसगे गर्नुपर्छ है। जस्तै मैले हिजो हाङ्गुक अको पनि कुरा गरेको थिएँ होइन। हाङ्गुक अ, हाङ्गुक भनेको कोरियन, अ भनेको भाषा, अनोबाट आएको, अ चाहिँ भाषा हो भने अब त छुतास्ती भन्दाखेरि ठिकै छ, हाङ्गुक अ भन्दाखेरि ठिकै छ, अनो हुन्छ होइन। तर यसलाई एउटै शब्दमा जोडिसकेपछि चाहिँ त्यसरी खासै भनिँदैन, यसलाई चाहिँ हामीले हाङ्गुग गर्नुपर्छ है, हाङ्गुग। यस्तो धेरै छन्। जस्तै अर्को सनसेङनिम, सनसेङनिम भनेको टिचर भनेको थियो हिजो। यहाँ ई जोड्यो भने, ई जोड्यो भने चाहिँ अब यसलाई चाहिँ कसरी गर्नु पर्यो त? सन सेङ निमलाई म यहाँ नराखिकन नि मी गर्नुपर्छ है। सनसेङ निम ईलाई चाहिँ सनसेङ निमी गरेर उच्चारण गर्ने। सनसेङ सनसेङ निमी, ओके, सनसेङ निमी हुन्छ। अब हाक्सेङको पनि हाक्सेङ्गी हुन्छ, हाक्सेङ। घ्यसिलको घ्यसिरी हुन्छ, घ्यसिरी। यस्तो धेरै हुन्छ है। यो चाहिँ अब अर्को एउटा यहाँ चाहिँ म गयो, म ल जस्तै एउटा लेखौँ आदुल, आदुल। आदुलमा चाहिँ अब उन राख्नु पर्यो भने कहिले हामीले राख्नुपर्छ आदुल। ई मात्र ई राख्यो भने चाहिँ ई आदुरी हुन्छ होइन, आदुरी हुन्छ भने। यो चाहिँ उन राख्यो भने चाहिँ आदुरुन होइन, आदुरुन गर्नुपर्ने हुन्छ। ओके, यसरी है। यो संयुक्त उच्चारणमा चाहिँ यो चाहिँ धेरै नै प्रयोग हुन्छ यो, किनभने कोरियन अक्षरमा धेरै चाहिँ तल झुन्डेर आएको शब्दहरू धेरै हुन्छ र त्यसको लगत्तै भवेल आयो भने चाहिँ हामीले यही तरिकाबाट चाहिँ उच्चारण गर्नु पर्दछ है। यो लाई चाहिँ अब यसलाई चाहिँ नबिर्सनु होला। संयुक्त उच्चारणको चाहिँ आज हामी यति मात्रै पढौँ है। भोलि फेरि यो भोलि या भोलिसम्म सकिन्छ कि नभए चाहिँ पर्सिसम्ममा चाहिँ हामीले उच्चारणको नियम चाहिँ सकाउनुपर्छ। यो इम्पोर्टेन्ट छ, राम्रोसँग पढ्नु होला। ओके, ल यसलाई चाहिँ राम्रोसँग पढ्नु होला। घरमा यदि कन्फ्युजन छ भने चाहिँ पछि हामी जुममा चाहिँ डिस्कसन गर्छौँ, नत्र चाहिँ अहिले चाहिँ हामी यसलाई चाहिँ यही रोक्छौँ। ओके, ल आजको अब शब्दहरू, केही शब्दहरू चाहिँ टिप्नुहोस्। शब्दको अर्थ मैले आज डबल पश्चिम भएको चाहिँ खास लेखाउन खोजेको थिएँ, तर त्यो चाहिँ तपाईँहरूलाई चाहिँ उच्चारणको नियम पढाइसकेपछि मात्रै दिन्छु, किनभने त्यसमा चाहिँ उच्चारणको नियमहरू धेरै कुरा आउने भएकोले मैले फेरि यो बारम्बार दोहोऱ्याइ तेह्रै भनिराख्नु पर्ने हुन्छ। त्यो उच्चारणको नियम पढाइसकेपछि त्यसको शब्दको अर्थ दिन्छु है। यो आज चाहिँ एकदम सिम्पल यो क्रियाहरू है, सिम्पल साधारण क्रियाहरू मैले 15वटा जति तपाईँहरूलाई लेखाइदिन्छु। ओके, ल सबैभन्दा पहिला यसको उच्चारण पनि म गर्दै जान्छु ल। खादा, खादा भनेको जानु है, खादा। ओदा भनेको आउनु। यो अलिकति थाहा पाएर आउनुहोस् ल। हाम्रो नेपालीमा नुनु आए जस्तै कोरियन भाषामा चाहिँ यो पछाडि चाहिँ दादा आउँछ, त्यसैले क्रियाहरूमा चाहिँ सबैमा दा हुन्छ। ओके, ल मक्ता, यो चाहिँ मक्ता हुन्छ, ग पछाडि द आउँदाखेरि चाहिँ मक्ता हुन्छ। मक्ता भनेको खानु है। ल त्यसपछि अर्को मासिदा, मासिदा भनेको पिउनु, तरल पदार्थ पिउनु है। तरल पदार्थ पिउँदाखेरि चाहिँ
मासिदा हुन्छ। चुरोट पिउने बेला चाहिँ फेरि मासिदा हुँदैन है, त्यो बेला चाहिँ फिउदा हुन्छ। ल अर्को इक्ता, यो पनि ग पछाडि भएकोले दलाई चाहिँ हामीले त गर्नुपर्छ। इक्ता भनेको पढ्नु, अक्षर पढ्नु, किताब पढ्नु, इक्ता हुन्छ। त्यसपछि सुदा, सुदा भनेको लेख्नु, अर्को प्रयोग गर्नु पनि हुन्छ, अर्को चाहिँ टितो हुनुलाई पनि भनिन्छ है। अब यो अहिले चाहिँ सबै नलेखौँ। ल लेख्नु प्रयोग गर्नुलाई चाहिँ सुदा भनिन्छ। त्यसपछि उत्ता, उत्ता भनेको हाँस्नु, हाँस्नु, उत्ता हाँस्नु हो भने उल्दा, उल्दा भनेको रुनु है, रुनु। ओके, बाँकी यहीँ लेखिदिन्छु ल। उल्दा भए त्यस्तै अर्को सादा, सादा भनेको किन्नु, फाल्दा, फाल्दा भनेको बेच्नु, नु है यो बेच्नु, फाल्दा भनेको बेच्नु। त्यसपछि सुदा, सुदा, सुदा भनेको दिनु भने फात्ता, यो द पछाडि द आयो, फात्ता, फात्ता भनेको पाउनु, प्राप्त गर्नु, पाउनु है, फात्ता भनेको। ओके ल त्यसपछि अर्को खत्ता, खत्ता भनेको हिँड्नु। यो दुईटा अर्थ लाग्छ। यो खट्टा एउटा हिँड्नु हो भने अर्को खट्टा चाहिँ हटाउनु भन्ने अर्थ लाग्छ है, हटाउनु। ल त्यसपछि अर्को थुइदा, थुइदा भनेको उफ्रनु, थुइदा भनेको उफ्रनु। ल अर्को एउटा अन्तिममा खल्दा, खल्दा, खल्दा भनेको चाहिँ यो झुन्ड्याउनु हुन्छ है। यो कहीँ यो किल्लामा झुन्ड्याउनु होइन, कतै यो झुन्ड्याउँदाखेरि चाहिँ खल्दा हुन्छ, खल्दा। ओके ल यो 15वटा जति छ। यो 15वटा यो शब्द चाहिँ तपाईँहरूले चाहिँ आज चाहिँ कन्ठ गर्नुपर्छ। मैले हिजो तपाईँहरूलाई भनेको थिएँ, अब चाहिँ अलिअलि तपाईँहरूलाई पछि यो क्लासको लगत्तै सोध्छु पनि भनेको थिएँ है। यो 15वटा चाहिँ कन्ठ गर्नु होला। भोलि तपाईँहरूलाई चाहिँ म क्लास सकेपछि हाम्रो जुममा चाहिँ तपाईँहरूलाई चाहिँ प्रश्न यो सोध्छु। म कतिको तपाईँहरूले यो जुममा आउनेहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो सोध्छु। ओके ल अहिले म फेसबुक लाइभबाट चाहिँ म बिदा माग्छु है। फेसबुक लाइभबाट चाहिँ अब बिदा माग्छु। त्यसपछि अब हामी चाहिँ जुममा जानेछौँ। फेसबुक लाइभ हेरिरहनु भएका सबैले है, सबै भनौँ न हेरिरहनु भएकाहरूले चाहिँ अब कुनै जिज्ञासा छ, आज पढाएको विषय चाहिँ कुनै नबुझेको छ भने चाहिँ तपाईँहरू जुममा चाहिँ जोइन गर्नुहोस्। जुममा आएर चाहिँ छलफल गर्न सक्नुहुन्छ। ल आजलाई हामी यति नै गरौँ। फेसबुक लाइभबाट चाहिँ म अहिले बिदा माग्छु। नमस्ते।